17 गते या 17.5 गते 18 गते 19 गते लगातार रूपमा चेन स्न्याचिङको घटना घट्यो। त्यो घटनालाई हामीले अनुसन्धान अगाडि बढायौँ। त्यो अनुसन्धान गर्ने क्रममा हामीले त्यो घटनालाई विश्लेषण गर्दा के देखियो भने यो स्कुल लिएर स्कुलबाट महिलाहरूले आफ्नो बच्चा लिएर आउने क्रममा ती महिलाहरूलाई टार्गेट गरेर चेन स्न्याचरहरूले ती महिलालाई को चेन स्न्याचिङ गरेर भाग्ने प्रयास गरेको पाइयो र त्यसपछि हामीले प्रहरीहरूलाई व्यापक रूपमा मोबिलाइज गरेर हामीले त्यसको अनुसन्धान पनि बढायौँ र प्रिभेन्सनको पाटोमा पनि हामी अगाडि बढ्यौँ। यो खास गरी सफ्ट टार्गेटको रूपमा बच्चालाई छोडेर महिलाले प्रतिकार गर्न पनि धेरै नसक्ने हुनाले त्यस्तोलाई सफ्ट टार्गेट बनाएर उनीहरूले चाहिँ स्न्याचिङको घटना घटाएको देखियो। र 17 गते 16:45 बजे यो पेम्बा कुमारी तामाङको सिक्री लुट्ने प्रयास गरियो भने 16:45 बजे त्यही यो ललितपुर महानगरपालिका वडा नम्बर 11 चाहिँ यो उसको मिना साकेको सिक्री लुट्ने प्रयास गरियो। दुईवटा प्रयास उनीहरूको असफल भएको देखिन्छ 17 गतेको। त्यसपछि 18 गते 16:45 बजे त्यही लगभग त्यही रेन्जमा चाकुपाटीस्थित महिलालाई यो ममता बजाजारेको एक तोलाको सिक्री लुट्न सफल स्न्याचिङ गर्न सफल भएको छ। त्यसपछि 19 गते 16:30 बजे यो धोबीघाटमा वडा नम्बर 2 धोबीघाटमा यो सरिका कुशभाको चेन लुट्न उहाँ सफल भएपछि हामीले त्यो अनुसन्धान गर्ने जाने क्रममा यो लोलिन काजी महर्जनले स्न्याचिङ गरेको पाइयो र निजलाई पक्राउ गर्दाखेरि निजसँग रहेका दुईजना एकपटक एकजनालाई प्रयोग गरेको देखिन्छ भने अर्कोपटक अर्कोलाई प्रयोग गरेको देखिन्छ। रेन काजी साक्ये को छोरा वर्ष 31 को रविन्द्र महर्जनले स्कुटर चलाएर धोबीघाटमा चेन स्न्याचिङ गरेको सफल भएको छ भने यो रोहन नेपाली वर्ष 33 को रोहन नेपालीले यो पल्सर मोटरसाइकल चलाएर चेन स्न्याचिङ गरेको सफल भएको फेला पार्यौँ र यो दुईटै मोटरसाइकल र यी तिनजना व्यक्तिलाई हामीले पक्राउ गरेर म्याथ थप गरेर अनुसन्धान अगाडि बढाएको छ। यो लोलिन काजी महर्जन यसभन्दा अगाडि पनि 8 पटक प्रहरीले पक्राउ गरिसकेको छ जसमध्ये दुईवटा लागु औषध मुद्दामा पक्राउ गरेर कारवाही गरेको छ भने 6 चाहिँ 7 चाहिँ यो चोरी मुद्दामा हामीले यसलाई कारवाही गरिसकेको अगाडि बढाएको मुद्दा अगाडि बढाएको छ भने यो रोहन नेपाली भनेको लागु औषध चर र यो रोहन नेपालीलाई भने अहिलेसम्म पढाउ गरेको अभिलेखमा देखेको छैन यी दुवैजना। तर यिनी दुवैजना चाहिँ राइडरको रूपमा प्रयोग भएको छ। यी दुईजना चाहिँ राम्रो मोटरसाइकल चलाउने र स्पिड चलाउन सक्ने यिनीहरूलाई चाहिँ हुनाले यिनीहरूले यो सोधपुछको क्रममा हामी अहिलेसम्म पढाउ पर्न सकेका छैनौँ, हामी चलाउने मात्रै हो र हामी चलाएर अगाडि बढ्ने मान्छे हो भनेर यिनीहरूले भनेका छन्। यिनीहरूको साथबाट हामीले लुटिएको सिक्री थानेक बरामद गरेका छौँ भने अर्को सिक्री यिनीहरूले चाहिँ बरामद हुन सकेको छैन, त्यसको चाहिँ थप अनुसन्धान प्रक्रियामा रहेको छ। त्यो सिक्री चाहिँ गाली नसकेको अवस्थामा जस्ताको जस्तै हामीले चुडिएको अवस्थामा बरामद गरेका छौँ र यो प्रयोग भएको 29/15/62 नम्बरको कालो रङको पल्सर र स्न्याचिङमा परेको हेलमेट र अर्को यो स्कुटर समेत हामीले पक्राउ गरेका छौँ र बरामद गरेका छौँ। त्यो भिडियो एउटा त्यो मैले देखाउन चाहेँ जुन स्न्याचिङ भएको भिडियो चाहिँ कसरी स्न्याचिङ गरेका छ भनेर त्यो चाकुपाटको महिला अगाडि आएको छ, त्यो अगाडि स्कुटरवाला त्यहाँ बसिरहेको छ, त्यो पछाडिको मान्छेले फलो गरिरहेको छ। यो पहिलो चाकुपाटको भिडियो हो भने यो चाहिँ धोबीघाटको Thank you.
साँझ स्कुलबाट बच्चा लिएर आउने बेलामा यिनीहरूलाई नै सबै घटनाहरू हाम्रो चाहिँ स्कुलबाट बच्चा लिएर आउने क्रममा भएको छ सबै महिलाहरूलाई। यो भिडियो त मैले राख्नु भएन, एउटा अर्को भिडियो थियो नि यार। दुई ठाउँमा सक्सेस, दुई ठाउँमा अनसक्सेस, चार ठाउँ। यो पेम्बा कुमारी तामाङको सिक्री लुट्ने प्रयास गरेको छ, यो पनि चाकुपाटको खोल्सा पोखरी भन्ने ठाउँमा हो। त्यसै गरी यो मिना साकेको पनि त्यही चाकुपाट एरियामै हो, त्यहाँ स्कुल भएको कारणले उसले त्यो 17 गते दुईवटा प्रयास गर्छ, 16:15 बजे र 16:45 बजे दुईवटा प्रयास गर्छ, दुईवटा अनसक्सेस हुन्छ। अनि 18 गते 16:45 बजे फेरि प्रयास गर्छ र त्यहाँ चाकुपाटमै सफल हुन्छ, अनि 18 गते धोबीघाटमा सफल हुन्छ। Thank you.